आज बहादुर पौडेल के Okay, let's begin. So I'd like to welcome you all first of all. आजसम्म हामीले के गर्यौं, just let us make a review on those which I have done so far. मैले यो प्रब्लम सेट भनेर फर्स्ट अफ अल 16 प्रब्लमहरुको एउटा सेट चाहिँ तपाईहरुलाई मैले मेल गरेको थिएँ। अब यसमा धेरै प्रब्लम हामीले सल्भ पनि गरिसकेका छौं। अस्ति पनि कति प्रब्लम सल्भ गरे मैले हेर्छु एकचोटी। क्वेशन नम्बर 12 सल्भ गरे एउटा, 12, 13, 14। अब यो प्रब्लमहरुमा के छ त्यस्तो कसैलाई नमिलेको, नजानेको, नबुझेको केही छ कसैको? के छ, के प्रब्लम छ? कोही बोलाएको छैन त। इन्द्रमणि नेउपाने हजुर छैन सर, इनर त सल्भ भइसकेछ। ए यो फर्स्ट सेटको जम्मै सल्भ भयो ल। कसैको के प्रब्लम छ भने मलाई सोध्दा पनि हुन्छ फेरि पछि। अब मैले फेरि आई थिंक लास्ट मन्डे एउटा मेल गरेको थिएँ प्रब्लम सेट। त्यो सबैले पायो होला मेलबाट हैन? मेल भएकोहरुलाई गछ के रे, मसँग मेल रेकर्ड भएको। त्यो के छ भन्दाखेरि यो फाइल हो। यो फाइल चाहिँ यसलाई मैले अलिकति इन्लार्ज गरेँ। यसमा रिटर्न अन इन्भेस्टमेन्ट एन्ड रेजिडुअल इन्कम सँग रिलेटेड प्रब्लमहरु छ। यो प्रब्लम भनेको तिमीहरुको ग्यारिसनको बेसिक बुक छ नि, त्यो बेसिक बुकबाट प्रब्लम हो। यसमा सानो सानो क्वेशन पनि छ र एक दुईवटा लङ क्वेशन पनि छ। अब यस्तो क्वेशनहरु सानो सानो क्वेशन आयो भने 5 मार्क्सको आउन सक्छ एक्जाममा, लङ क्वेशन आयो भने 15 मार्क्स सम्मको आउँछ। अब यसमा भएको प्रब्लमलाई हामी आज अलिकति डिस्कसन गर्छौं। यदि तिमीहरुले अटेम्प्ट गरेको छौ भने इट्स ओके हैन, त्यसमा केही प्रब्लम भएन। नभए बाँकी छ भने हामीले त्यसलाई डिस्कसन गर्दै जान्छौं। नजानेको गर्न नसक्ने चाहिँ हामी सल्भ पनि गर्छौं आज। अनि एउटा कुरा के छ भने यसको प्रब्लम सल्भ भएको छ कि भएको छैन, गरेछ कि नै, ट्राई अटेम्प्ट गरेछ कि गरेछैन कसैले? कसलाई सोधौं? विश्वमणि सापकोटा सर यो गरेछैन मैले। गरेछैन? अनि अरु कसैले गरेछ? इन्द्रमणि मणिहरुलाई सोधौं न आज। विश्वमणि, इन्द्रमणि सर दुई चारवटा मात्र गरेछ छैन धेरै। तिनीहरु अघिल्लो नै गर्दै थिए नि, त्यही भएर। ए ल ठिक छ, ओके ल। यसलाई एकचोटी सर र सबैलाई हेरौं हैन। तिमीहरुलाई गर्न सक्ने जस्तो लाग्छ भने मैले त्यसलाई स्केप गर्छु, अनि गर्नु पर्यो चाहिँ म सल्भ गरिदिन्छु आज है। अब यो 2 भनेर यो एउटा प्रब्लम दिएको छ। रिभाइज द डेटा। यो मैले के रे स्क्यान गरेर पीडीएफ मा कन्भर्ट गरेर पठाएको, टाइप गर्न अलिकति टाइम लाग्ने भयो के, त्यही भएर। अनि रिभाइज द डेटा इन योर वर्कशीट एज फलोज भनेर हामीलाई यो दिएको छ। सेल्स $1200, नेट अपरेटिङ इन्कम। अब टर्मिनोलोजी एउटा कुरा के ख्याल गर्नुपर्छ भने जस्तै हामीले युज गरेको टर्मिनोलोजीको डिफरेन्ट त्यसको मतलब नेमहरु हुन्छ, टर्म्सहरु डिफरेन्ट, सिनोनिम्सहरु। नेट अपरेटिङ इन्कम भनेको जुन हामीले अपरेटिङ प्रफिट भनिरहेका छौं त्यही हो 72 हैन। अनि एभरेज अपरेटिङ एसेट्स भनेर $500 दिएको छ। एभरेज अपरेटिङ एसेट भनेको हामीले यसलाई इन्भेस्टेड क्यापिटल भनेका छौं हैन, क्यापिटल इम्प्लोइड भनेका छौं। आखिरमा हामीले प्रयोग गरेको क्यापिटल भनेको जुन छ नि अपरेसनको लागि प्रयोग गरेको क्यापिटल, त्यो जब अपरेटिङ एसेटहरुमा इन्भेस्टमेन्ट गरेको हुन्छ, त्यही भएर त्यसलाई इन्भेस्टेड क्यापिटल भन्नु, क्यापिटल इम्प्लोइड भन्नु हैन। अनि त्यसपछि गएर यो के रे अपरेटिङ क्यापिटल पनि भनिन्छ त्यसलाई अर्को शब्दमा, टोटल अपरेटिङ क्यापिटल वा एभरेज अपरेटिङ एसेट पनि भन्ने गरिन्छ।
अब यो एभरेज भन्ने टर्म्स किन युज गर्छ भने यो अपरेटिङ एसेट्सहरूमा पनि चेन्जेस भइरहन्छ, कतिपय बिजनेसहरू सिजनल नेचरको हुन्छ हैन। जस्तै करेन्ट एसेट्सको भोल्युममा चेन्ज हुन्छ नि, इन्भेन्ट्रीको भोल्युममा प्रत्येक महिना चेन्ज हुन सक्छ, सिजनको बेलामा इन्भेन्ट्री अलिक बिल्डअप हुन्छ अनि अफ सिजनमा इन्भेन्ट्री अलिकति घट्छ, त्यही भएर त्यो एसेट्सको ब्यालेन्समा पनि चेन्ज भइरहेको हुनाले कतिपय कन्टेक्समा हामीले एभरेज युज गर्छौँ क्या। अब यहाँ त एभरेज भनेर दिएकै छ, त्यही भएर एभरेज अलग्गै क्यालकुलेट गर्नु परेन। यो एभरेज अपरेटिङ एसेट भनेको हाम्रो इन्भेस्टेड क्यापिटल, जसलाई हामीले क्यापिटल इम्प्लोइड भनेर भन्ने गर्छौँ। अनि मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न, मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न भनेको त अब मलाई लाग्छ यु नो भेरी वेल, दिस इज द कस्ट अफ क्यापिटल रेट 15% है। एन्ड फ्रम दिस डेटा वी हेभ टु क्यालकुलेट रिटर्न अन इन्भेस्टमेन्ट। अब रिटर्न अन इन्भेस्टमेन्ट भनेको हाम्रो के हो त, अब यो दिएको डेटाको आधारमा नेट अपरेटिङ इन्कम हैन 72 डिभाइडेड बाई एभरेज अपरेटिङ एसेट गऱ्यो भने रिटर्न अन इन्भेस्टमेन्ट आउँछ। ठिक छ नि, रिटर्न अन इन्भेस्टमेन्ट त्यो भयो भने 72 डिभाइडेड बाई 500 गर्दाखेरि कति भयो, 14.4% 14.4% हैन यो। अनि अर्को दिएको छ हामीलाई मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न 15% भनेको छ। अब यहाँ व्हाट इज द रेसिडुअल इन्कम भनेर सोधेको छ हैन। रेसिडुअल इन्कमको बिचको रिलेसनसिप के हो त, आरओआई र रेसिडुअल इन्कमको रिलेसनसिप भनेको हामीले नेट अपरेटिङ इन्कमबाट के घटाउँछौँ, नेट अपरेटिङ इन्कम 72, त्यसमा माइनस के घटाउँछौँ, रिक्वायर्ड प्रफिट घटाउँछौँ। अनि त्यो रिक्वायर्ड प्रफिट भनेको के हो, मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न 15% मल्टिप्लाइड बाई के त के गर्ने, एभरेज अपरेटिङ एसेट गर्छौँ, क्यापिटल इम्प्लोइड गर्छौँ हैन। मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न मल्टिप्लाइड बाई क्यापिटल इम्प्लोइड गर्ने भनेको 15% मल्टिप्लाइड बाई 500 गर्दाखेरि यो कति आउँछ, 75 आउँछ। अब 75 आइसकेपछि तिम्रो यसलाई यसरी हेर न, जस्तै यो डेटा ख्याल गर, जस्तै कि हामीले मैले रफली सल्भ गरेँ यसलाई, यो एउटा अलिकति इन्टरप्रिटेसन गर्ने खालको छ, त्यही भएर यसलाई मैले सल्भ गर्ने बेटर ठाने। जस्तै यो प्रब्लममा रिटर्न अन इन्भेस्टमेन्ट यो भनेको तिम्रो डाइरेक्टली के गर्छौ त, हामीले नेट अपरेटिङ इन्कम डिभाइडेड बाई एभरेज अपरेटिङ एसेट्स यो गर्छौँ, रिलेसनसिप यो राख्ने हैन। अब हाम्रो टर्मिनोलोजी अलिकति चेन्ज भएको छ, अस्ति मैले युज गरेको टर्म भन्दा नेट अपरेटिङ इन्कम भनेको नेट प्रफिट हो, एभरेज अपरेटिङ एसेट भनेको क्यापिटल इम्प्लोइड वा त्यसलाई हामीले इन्भेस्टेड क्यापिटल पनि भन्छौँ। अब यो क्वेसन अनुसार हामीलाई वी आर गिभन नेट अपरेटिङ इन्कम हाम्रो कति छ, नेट अपरेटिङ इन्कम आई थिङ्क $72 हैन, $72 डिभाइडेड बाई एभरेज अपरेटिङ एसेट हाम्रो कति छ, एभरेज अपरेटिङ एसेट आई थिङ्क it is $500 है, $500 यहाँ आउने क्रम जारी छ है, पहिले एड गरेर $500 ओके। अब यसलाई सल्भ गर्दा के हुन्छ त, यो 72 डिभाइडेड बाई 500 गऱ्यो भने 0.144 आउँछ हैन। क्यालकुलेटर युज गरेर है सबैले प्र्याक्टिस पनि हुन्छ। 72 डिभाइडेड बाई 500 गर्दाखेरि यो 0.144 आयो, 0.144 और 14.4%। अब एउटा कुरा यहाँनिर ध्यान दियो है सबैले, यो क्यालकुलेसनबाट नै हामीले के भन्न सक्छौँ भने यसको रिटर्न अन इन्भेस्टमेन्ट भनेको इन्भेस्टेड क्यापिटलमा यसले 14.4% रिटर्न जेनेरेट गरेको छ। जबकि यसको यो क्वेसनमा हेर्ने हो भने यो रिक्वायर्ड रेट अफ रिटर्न हेरौँ त, यसको रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ कति छ, रिक्वायर्ड रेट अफ रिटर्न 15% छ हैन। भनेपछि यसबाट के बुझिन्छ भने द कम्पनी पर्टिकुलर डिभिजन अफ द कम्पनी इज नट क्यापेबल अफ जेनेरेटिङ द मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न। यसले आफ्नो मिनिमम जुन रिक्वायर्ड रेट अफ रिटर्न कमाउनु पर्ने हो त्यो कमाउनु पनि सकिरहेको छैन भन्ने देखिन्छ। भनेपछि द्याट पर्टिकुलर डिपार्टमेन्ट
of the company is unprofitable. Actually, त्यसको operational capacity राम्रो छैन भन्ने देखिन्छ, because it is not capable of earning minimum required rate of return, which is 15%. Its return on investment is only 14.4%. हैन, यसरी पनि हामीले एउटा इन्टरप्रेट गर्न सक्छौँ यसलाई। अनि त्यसपछि अर्को हाम्रो यहाँनिर रेजिडुअल इन्कम क्याल्कुलेसन गर्न सोधेको छ हो। अब रेजिडुअल इन्कम क्याल्कुलेसन गर्दाखेरि जस्तै यो ए नम्बर भयो, बी नम्बरमा रेजिडुअल इन्कम भनेको के हो? अब हाम्रो रिलेसन अनुसार चाहिँ रेजिडुअल इन्कम भनेको नेट अपरेटिङ इन्कम माइनस हामीले के गर्छौँ त cost of capital into cost of capital into average operating assets वा यसलाई हामीले इन्भेस्टेड क्यापिटल भन्छ। यो रिलेसनसिप हामीले एप्लाई गर्छौँ हैन। अब यसमा नेट अपरेटिङ इन्कम $72 यु नो हैन, माइनस अब हामीले यसलाई हामीले कलेक्टिभली के भन्छौँ भन्दाखेरि यो पार्टलाई, सेकेन्ड पार्टलाई कस्ट अफ क्यापिटल इन्टु एभरेज अपरेटिङ एसेट, यसलाई हामीले कलेक्टिभली रिक्वायर्ड प्रफिट भनेर भन्छौँ। रिक्वायर्ड एमाउन्ट अफ प्रफिट, हामीलाई कमाउनु पर्ने न्यूनतम प्रफिट हैन। त्यो भनेको cost of capital is 15%, 0.15 into average operating asset हाम्रो कति $500, यो गर्दाखेरि 75 आउँछ। यो क्याल्कुलेट गर्यो भने माइनस $3 आउने भयो है यहाँनिर। अब रेजिडुअल इन्कम चाहिँ नेगेटिभ आयो। रेजिडुअल इन्कम वास्तवमा नेगेटिभ आउनुको कारण के हो भन्दाखेरि अपरेटिङ इन्कम भन्दा कम्पनीको डिभिजनले, त्यो पर्टिकुलर सेगमेन्टले आफ्नो अपरेसनबाट जति उसले कमाउन सक्यो नि त्योभन्दा बढी चाहिँ उसको मिनिमम अर्न गर्नुपर्ने प्रफिट छ। उसको मिनिमम अर्न गर्नुपर्ने प्रफिट त्योभन्दा बढी भएको हुनाले यो चाहिँ तिम्रो रेजिडुअल इन्कम नेगेटिभ आएको। द्याट इज नट अ गुड साइन फर द अपरेटिङ इफिसियन्सी अफ द डिभिजन हैन। यो दुईटै कुराले राम्रो देखाएन। अब हामीलाई यहाँनिर अर्को सोधेको के छ भने explain the relationship between the return on investment and the residual income. Residual income र return on investment बिचको रिलेसनशिप के हो त? मैले अस्ति पनि भनेको थिएँ। पहिलो कुरा के हो भने रिटर्न अन इन्भेस्टमेन्ट भनेको हामीले रिलेटिभ टर्म्समा क्याल्कुलेट गर्छौँ। रिलेटिभ टर्म्समा भनेको मतलब के त, नेट अपरेटिङ इन्कम एज अ फ्र्याक्सन अफ क्यापिटल इम्प्लोइड हैन। त पहिला हामीले के बुझ्नु पर्यो भने रिटर्न अन इन्भेस्टमेन्ट इज क्याल्कुलेटेड इन अ रिलेटिभ टर्म। रिलेटिभ टर्म भनेको मिनिङ बुझिन्छ, कुनै पनि भेरिएबललाई कुनै अर्को भेरिएबलसित कम्पेयर गरे भने त्यो रिलेटिभ टर्म हुन्छ, ठिक छ नि। जस्तै नेट अपरेटिङ इन्कम मात्रै भन्यो भने त्यो $72 भयो, त्यो एब्सोल्युट भयो, निरपेक्ष भयो त्यो। तर नेट अपरेटिङ इन्कमलाई हामीले एभरेज अपरेटिङ एसेटसित कम्पेयर गर्यौँ यहाँनिर, त्यही भएर यो के भयो त रिलेटिभ टर्म भयो 14.4%। सो रिटर्न अन इन्भेस्टमेन्ट इज क्याल्कुलेटेड इन अ रिलेटिभ टर्म एज नेट अपरेटिङ इन्कम एज अ फ्र्याक्सन अफ क्यापिटल इम्प्लोइड हैन। यसलाई हामीले return on investment is calculated in a relative term as net operating income as a fraction of capital employed, and it is calculated before adjusting the capital cost. यसलाई हामीले ध्यान दिनुपर्ने कुरा यो चाहिँ हामीले क्यापिटल कस्टलाई एडजस्ट गर्नुभन्दा अगाडि क्याल्कुलेसन गर्छौँ भनेको अर्थ यो नेट अपरेटिङ इन्कममा त we have not reduced any capital cost. Capital को cost लाई कुनै पनि घटाएको छैन। Capital cost भनेको जस्तै यदि हामीले डेट युज गरेछौँ भने डेटमा तिर्ने इन्ट्रेस्ट होला, अनि इक्विटी क्यापिटल युज गरेछौँ भने इक्विटी क्यापिटलमा तिर्ने डिभिडेन्ड होला, प्रिफर्ड स्टक युज गरेछौँ भने प्रिफर्ड स्टकमा तिर्ने प्रिफर्ड स्टक डिभिडेन्ड होला। त्यो कस्टहरूलाई हामीले यहाँनिर कन्सिडर गरेका छैनौँ यो रिटर्न अन इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्दा हैन। अब जबकि हाउएभर अन द अदर ह्यान्ड भनौँ, हाउएभर भन्दा अन द other hand, residual income is calculated in absolute
term after considering the capital cost. जब कि हामीले रेजिडुअल इन्कम कसरी क्याल्कुलेट गर्छौं एब्सोल्युट टर्ममा क्याल्कुलेट गर्छौं जस्तै $3 भन्यो भने यो $3 सिम्पली रेजिडुअल इन्कम हो हैन एब्सोल्युट टर्म हो यो कुनै रेशियो होइन रेशियो भनेको रिलेटिभ हुन्छ जहिले पनि अनि एब्सोल्युट टर्ममा क्याल्कुलेट गर्न हामीले रुपीस फिगरमा वा डलर फिगरमा हामीले क्याल्कुलेट गर्छौं एब्सोल्युट टर्ममा क्याल्कुलेट गर्न बट आफ्टर कन्सिडरिङ द कस्ट क्यापिटल कस्ट तर यहाँनिर हामीले क्यापिटल कस्टलाई कन्सिडर गर्यौं हामीले यो $500 जुन क्यापिटल इम्प्लोयड गरेका छौं त्यसमा हामीले 15% कस्ट बेहोर्नुपर्छ यसलाई हामीले कन्सिडर गरिसकेपछि यसलाई एडजस्ट गरिसकेपछि हामीले रेजिडुअल इन्कम क्याल्कुलेट गर्छौं अब रेजिडुअल इन्कम भनेको वास्तवमा के हो त भन्दाखेरि रेजिडुअल इन्कम constitute the value added to the shareholder wealth of the company. यसले चाहिँ शेयरहोल्डरको वेल्थमा कति भ्यालु एडेड भयो कति भ्यालु क्रिएसन भयो शेयरहोल्डरको वेल्थमा भन्ने कुरा यो रेजिडुअल इन्कमले देखाउँछ अब यो एक्जाम्पलमा यो प्रब्लममा भनौँ इन दिस प्रब्लम रेजिडुअल इन्कम इज नेगेटिभ रेजिडुअल इन्कम नेगेटिभ छ भन्नुको अर्थ के बुझ्नु पर्यो which implies that the division has eroded घटाको भनेको eroded shareholder value for the company by $3 in the given year. अब यो गिवन इयरमा यसले चाहिँ शेयरहोल्डरको भ्यालु चाहिँ $3 ले घटायो भन्ने बुझिन्छ यो हाम्रो पहिलो के रे इन्टरप्रिटेसन यसरी गर्नु पर्यो यो चाहिँ 2 भनेर दिएछ यो प्रब्लम 2 भनेर लेख्दै मैले solution to problem 2 यसरी हामीले यो ख्याल गर्नु पर्यो ल यसमा के बुझ्नु पर्ने अन्डरस्ट्यान्डिङ गर्नु पर्ने छ भने यसलाई एकचोटी हेरौं ठीक छ नि तिम्रो बोल्दैौ न यार बोलेन भने त यो कस्तो लाटा बइरा स्कुलमा पढे जस्तो हुन्छ के अस्ति मैले अनलाइन टिचिङको प्र्याक्टिसको बारेमा युनाइटेड स्टेटको प्र्याक्टिस हेरिरहेको थिएँ एकजना प्रोफेसर के रे अमिताभ के भन्ने प्रोफेसरले इङ्ग्लिस लिटरेचर पढाइरहेको थियो कि युनिभर्सिटीमा के रे टेन्ट टाँगेर अनि त्यो टेन्टमा चाहिँ तिम्रो कति 1/3 विद्यार्थीलाई बोलाएर छ तिनीहरूको जस्तै 30 जना विद्यार्थी एउटा क्लासमा हुन्छ हैन 10 जनालाई त्यहाँ बोलाएर छ फिजिकल लोकेसन चाहिँ अलिकति नजिक भएकोलाई बाँकी 20 जना चाहिँ कतिपय बाहिरको विद्यार्थी हो ब्राजिलको चाइनाको हैन अस्ट्रेलियाको विद्यार्थीहरू थियो अनि त्यही युएसए मा पनि अब के रे न्युयोर्कको हो न्युयोर्कमा पनि अब त्यो अलि टाढा भएको र फिजिकली आउन नसके विद्यार्थी घरमै अनलाइन पढ्ने रहेछ त्यसमा डुअल टिचिङ सिस्टम एप्लाई गरेछ एउटा चाहिँ जो फिजिकली प्रेजेन्स हुन्छ उसलाई फिजिकली पढाछ अनि त्यही तिम्रो ल्यापटप अगाडि राखेको छ बाहिर ग्राउन्डमा माइक्रोफोन राखेको छ 2-2 मिटरको डिस्टेन्समा बसेछ 10 जना अनि त्यसपछि के रे उले लेक्चर दिइरहेछ त्यहाँबाट इङ्ग्लिस लिटरेचर पढाइरहेको थियो मैले पनि हेरेँ एकछिन अनि त्यहाँबाट चाहिँ त्यहाँ फिजिकली भएको स्टुडेन्टले एउटा पढिरहेछ भने अर्को अब जुमबाट नै पढाइरहेको थियो जुमबाट पनि अर्को अनलाइन स्टुडेन्टहरूले पढिरहेको थियो अब त्यहाँनिर पछि एउटा पत्रकारले उसलाई चाहिँ इन्टरभ्यू लियो इन्डियन पत्रकारले रविश मिश्रा भन्ने एकजना पत्रकार छ इन्टरभ्यू लिँदाखेरि फिजिकली प्रेजेन्स भएको स्टुडेन्ट वाट दे आर डुइङ आई क्यान अब्जर्भ इजिली बट वाट अदर स्टुडेन्ट्स आर डुइङ आई क्यान नट अब्जर्भ सो आई एम इन भ्याकुम भनेर भनिरहेको थियो कि त्यसले त्यही भएर अब अहिले त हामी 100% भ्याकुममा छौँ त्यही भएर अलिकति बोल्ने गरेँ कि बिचमा यो ठिक छ नि यसमा केही प्रब्लम छ अन्डरस्ट्यान्डिङमा हैन सर छैन ओके
अब यहाँनिर फेरि अलिकति भेरिएसन छ यसमा प्रब्लमको। अब यो यसमा अल एप्लिकेबल एक्सर्साइज आर एभाइलेबल विथ McGraw Hill's कन्टेन्ट कनेक्ट एकाउन्टिङ भन्ने यो वेबसाइटमा पनि यो पाइन्छ, तर यसको लागि एक्सेस लिनुपर्छ है। एक्सर्साइज 11.1 भन्ने छ, यो मैले सल्भ गरिदिन सकेसम्म, पऱ्यो भने सल्भ गरिदिनुलाई म हिन्ट मात्र दिन्छु, ट्राई गर्ने। कम्प्युट द रिटर्न अन इन्भेस्टमेन्ट भनेको छ है। टुन्ड्रा Services Company, a division of a major oil company, provides various services to the operators of the North Slope oil field in Alaska. Data concerning the most recent year appear below. And sales हामीलाई $18 million दिएको छ, अनि नेट अपरेटिङ इन्कम $5.4 million दिएको छ, $54 लाख, है। अनि एभरेज अपरेटिङ एसेट चाहिँ $36 million दिएछ। अब यो इन्फर्मेसनलाई हेर्ने हो भने त योभन्दा अगाडि सल्भ गरेको प्रब्लम र यसमा दिएको इन्फर्मेसनमा केही डिफरेन्सेस छैन हैन र, सिमिलर इन्फर्मेसन छ नि। अघि पनि सेल्स, नेट अपरेटिङ इन्कम, एभरेज अपरेटिङ एसेट अघि पनि दिएको थियो, अहिले पनि दिएको छ, इन्फर्मेसनमा केही फरक छैन। तर यहाँनिर हामीलाई विथ रेस्पेक्ट टु कम्प्युटेसन प्रोसेस वी हेभ बिन गाइडेड बाई दिज रिक्वायरमेन्ट्स। यो तीनटा रिक्वायरमेन्टबाट हामी गाइडेड भएको छौँ। यसले के भनेको छ भने कम्प्युट द मार्जिन फर टुन्ड्रा सर्भिस कम्पनी। अब यसले सोध्यो हामीलाई, यो पनि मैले इक्जाम्पल स्वरूप एउटा गरिदिउँ यसलाई। यसले हामीलाई के सोध्यो भन्दाखेरि प्रब्लम 11.1 है। यसले हामीलाई के सोध्यो भन्दाखेरि यहाँनिर कम्प्युट मार्जिन फर टुन्ड्रा सर्भिसेस कम्पनी। मार्जिन भनेको के हो? मार्जिन भनेको चाहिँ हामीले अस्ति स्लाइड्समा पनि मैले फर्मुला देखाएको थिएँ, एकचोटि स्लाइड हेरौँ सबैले हैन। त्यहाँ के छ भने रिटर्न अन इन्भेस्टमेन्ट क्यालकुलेसन गर्ने एउटा डाइरेक्ट फर्मुला छ, एउटा डाइरेक्ट फर्मुला छ। डाइरेक्ट फर्मुला भनेको यो फर्मुला जुन हामीले क्यालकुलेसन गर्न सक्छौँ हैन। अर्को रिटर्न अन इन्भेस्टमेन्टको दुईटा कम्पोनेन्ट हुन्छ, एउटा प्रफिट मार्जिन, अर्को इन्भेस्टमेन्ट टर्नओभर, ठीक छ नि। प्रफिट मार्जिनलाई सर्टकटमा मार्जिन भनिन्छ, इन्भेस्टमेन्ट टर्नओभरलाई सर्टकटमा हामीले त्यसलाई टर्नओभर मात्रै भन्छौँ। त्यही भएर यसले हामीलाई सोधेको के भन्दाखेरि यसले हामीलाई अपरेटिङ प्रफिट मार्जिन सोध्यो, अपरेटिङ प्रफिट मार्जिन सोधेको। सिम्पली यसलाई हामीले के भन्छ त मार्जिन मात्र भन्छौँ। अब यो मार्जिन भनेको के हो भन्दाखेरि according to our relationship you can see into the slides, यो भनेको नेट अपरेटिङ इन्कम डिवाइडेड बाई सेल्स हो। यो गऱ्यो भने मार्जिन आउँछ, ठीक छ नि, मार्जिन निकाल्दा। अब नेट अपरेटिङ इन्कम यो क्वेसनमा हामीलाई वी हेभ $72 र सेल्स चाहिँ मेरो विचारमा हैन, यो क्वेसन पो हो, यो त हेरौँ है। नेट अपरेटिङ इन्कम 54 लाख र सेल्स 18 मिलियन। यो 54 लाख 54 1 2 3 4 5 अनि यो 18 मिलियन 18 1 2 3 4 5 6 है, यो दिएको छ। अब यो सल्भ गर्दाखेरि 54 लाख अर्थात् 5.4 मिलियन डिवाइडेड बाई 18 मिलियन गऱ्यो भने सेल्स 18 मिलियन हो कि होइन, मैले उल्टो लेखेँ क्या, यही हुन्छ कि यसमा सेल्स 18 मिलियन हो, ठिक छ। यो गऱ्यो भने कति आउँछ भन्दाखेरि 0.3 आउँछ। त यसको डाइरेक्ट मिनिङ के हुन्छ भने 0.3 और दिस इज इक्वल टु 30% हैन। यो अपरेटिङ प्रफिट मार्जिन यसले सोध्यो, ठिक छ नि। यसले सोधेको मार्जिन चाहिँ हामीलाई यो हो। अनि अर्कोमा हामीलाई सोधेछ कम्प्युट द टर्नओभर फर टुन्ड्रा सर्भिस कम्पनी। टर्नओभर भनेको के हो? टर्नओभर भनेको इन्भेस्टमेन्ट टर्नओभर हो। बी नम्बरमा हामीलाई सोधेको छ, बी नम्बरमा इन्भेस्टमेन्ट टर्नओभर। अब सिम्पली यो टर्नओभर भनेको टर्नओभर इज इक्वल टु के हुन्छ त? इन्भेस्टमेन्ट टर्नओभर भनेको सेल्स डिवाइडेड बाई हाम्रो रिलेसनसिप। स्लाइड्समा यो फर्मुला छ है दुईटै, सेल्स डिवाइडेड बाई एभरेज अपरेटिङ
assets यो गर्ने है sales divided by average operating asset. अब according to question our sales चाहिँ $18 million हो हैन divided by operating assets चाहिँ कति हो मैले क्वेशन हेरे operating assets चाहिँ 36 million छ हैन यो 36 million अब यो सल्भ गर्दा यो कति आउँछ त 0.5 times आउँछ इन्भेस्टमेन्ट टर्नओभर यो इन्भेस्टमेन्ट टर्नओभर यसरी सोध्या अब अर्को हामीलाई यसमा सोधेको के छ सी मा बल्ल कम्प्युट द रिटर्न अन इन्भेस्टमेन्ट फर टुन्डा सर्भिस कम्पनी अब रिटर्न अन इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्ने रिटर्न अन इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्दा डाइरेक्ट गर्ने हैन प्रॉफिट मार्जिन र इन्भेस्टमेन्ट टर्नओभर क्याल्कुलेसन गरिसकेपछि यो दुईटाको प्रोडक्ट नै के हुन्छ रिटर्न अन इन्भेस्टमेन्ट हुन्छ त्यही भएर यहाँनिर अब रिटर्न अन इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्दा रिटर्न अन इन्भेस्टमेन्ट है यो ROI this is equal to margin multiplied by turnover shortcut मा है margin multiplied by turnover अब margin हाम्रो 30% छ र turnover चाहिँ 0.5 times so that your return on investment is 15% यसरी क्याल्कुलेट गर्ने यो फर्मुला पनि छ नि त डु पोइन्ट सिस्टमको फर्मुला स्लाइड्समा अस्ति नै हाउ फार यु केयर दैट जस्तै कि म देखाइदिइहालौँ मैले यो फर्मुला पनि लेखेको छु रिटर्न अन इन्भेस्टमेन्ट एनालिसिसमा यो चाहिँ फर्मुला हो सेकेन्ड वान एउटा रिटर्न अन इन्भेस्टमेन्ट अपरेटिङ प्रॉफिट डिवाइडेड बाइ इन्भेस्टेड क्यापिटल जसलाई हामीले नेट अपरेटिङ इन्कम डिवाइडेड बाइ एभरेज अपरेटिङ एसेट भनेछौँ अनि रिटर्न अन इन्भेस्टमेन्ट भनेको प्रॉफिट मार्जिन इन्भेस्टमेन्ट टर्नओभर मल्टिप्लाई गर्ने अब यो प्रॉफिट मार्जिन भनेको अपरेटिङ प्रॉफिट डिवाइडेड बाइ सेल्स र इन्भेस्टमेन्ट टर्नओभर भनेको सेल्स डिवाइडेड बाइ इन्भेस्टेड क्यापिटल यो तरिकाबाट पनि हामीले क्याल्कुलेट गर्न सक्छौँ है ओके लेट अस कन्टिन्यू अगेन अब यसमा यो प्रब्लम यही हो अनि 11.2 मा यो 11.2 मा चाहिँ हामीलाई सरी रेजिडुअल इन्कम क्याल्कुलेसन गर्न भनेको छौँ मिडल्यान्ड्स डिजाइन लिमिटेड अफ म्यानचेस्टर इङ्ल्यान्ड is a company specializing in providing design services to residential developers. Last year, the company had operating income of pound sterling 4 lakh. 4 lakh pounds is net operating income. Information they on sales of pound sterling 2 million. 2 million sales to the net operating income 4 lakh. The company's average operating asset for the year were 22 lakh pound. And its average operating assets 22 lakh. And its minimum required rate of return was 16%. Its minimum required rate of return is 16%. The currency in the United Kingdom is pound, denoted by pound. Now, हामी त अलिअलि एडभान्स पनि छौँ नि अनि रिक्वायर्ड कम्प्युट द कम्पनीज रेसिडुअल इन्कम फर द इयर अब यसमा रेसिडुअल इन्कम निकाल्ने भनेको रेसिडुअल इन्कम भनेको सिम्पली नेट अपरेटिङ इन्कम यो हैन नेट अपरेटिङ इन्कमबाट यो नेट अपरेटिङ इन्कमबाट हामीले के गर्छौँ माइनस कस्ट अफ क्यापिटल भनेको 16% मल्टिप्लाइड बाइ अपरेटिङ एसेट भनेको यो 22 लाख गरेपछि रेसिडुअल इन्कम आउँछ यसमा केही प्रब्लम छैन मेरो विचारमा तिमीहरूले गर्न सक्छौ अब यसमा यो एक्सरसाइज 11.3 भन्ने छ नि यो टाइटल पढ्नु है जहिले पनि प्रब्लम सल्भ गर्दाखेरि मैले यो प्रब्लम भएको हुनाले यो फोटो खिच्दा यो पनि आइहाल्यो हैन यो प्रब्लम गर्नु पर्दैन यो प्रब्लम चाहिँ अर्कै प्रब्लम हो है यो 11.3 लाई चाहिँ स्किप गर्ने मेजर अफ इन्टरनल बिजनेस प्रोसेस परफर्मेन्स अब यसपछि यहाँ हाम्रो 11.6 छ effect of changes in sales, expenses and assets on return on investment. अब यो sales मा expense र assets मा change हुँदाखेरि त्यसको effect return on investment मा कस्तो हुन्छ भनेर यहाँ क्याल्कुलेसन गर्न दिएको छ यसमा है अब यो अलिकति फेड आछ कि फोटो
अब यसमा पनि इन्फर्मेसन हामीलाई त्यही तीनटा दिएको छ सेल्स $8 million नेट अपरेटिङ इन्कम $800,000 अनि एभरेज अपरेटिङ एसेट $3200,000 अर्थात् 32 लाख यो दिएको छ कन्सिडर इच क्वेसन बिलो इन्डिपेन्डेन्टली अब यो 1 2 3 तीनटा जुन क्वेसन दिएको छ नि त्यो तीनटा क्वेसनलाई हामीले इन्डिपेन्डेन्टली कन्सिडर गर्ने हो भनेको 1 मा युज भएको इन्फर्मेसन 2 मा युज हुँदैन 2 मा भएकोले 3 लाई असर पार्दैन भनेको carry out all computation to 2 decimal places decimal पछि दुईटा अङ्कमा अब compute the company's return on investment अब return on investment निकाल्ने भन्छ मैले यस्तो क्वेसन हाम्रो ह्यान्डआउट्समा पनि 14 नम्बरमा गर्दै छु return on investment निकाल्दा simply your relation is net operating income divided by average operating asset गरेपछि return on investment आउँछ हैन अनि सेकेन्डमा के भनेछ भन्दाखेरि the entrepreneur who founded the company is convinced that sales will increase next year by 150%. अब उसले के भन्यो भन्दाखेरि कम्पनीको फाउन्डरले हैन एन्टरप्रेन्योर जसले कम्पनी मतलब इस्टाब्लिश गरेको ऊ के कुरामा कन्भिन्स छ भने आउने वर्ष सेल्स 150% ले बढ्छ जस्तै अहिले सेल्स 8 लाख छ हैन यो 8 लाख चाहिँ 115% ले बढेपछि 150% ले बढेपछि कति हुन्छ 12 लाख हुनु पर्ने होला 20 लाख हुन्छ 20 लाख हुन्छ 12 लाख बढ्छ हैन 100% बढ्यो भने 8 को 16 भयो अनि 150% बढ्यो भने 20 लाख हुने भयो सेल्स चाहिँ 20 लाख हुन्छ and the net operating income will increase by 400% र यो net operating income चाहिँ 400% ले बढ्छ भनेको 4 times increment हुने 4 times plus हुने भयो जस्तै अहिले 8 लाख छ भने यो 4 times हुने 8 लाख को 4 times 32 लाख हैन 32 लाख प्लस हुने भयो भनेपछि कति हुन्छ त नेट अपरेटिङ इन्कम 32 plus 8 40 लाख हुने भयो भने with no increase in average operating asset एभरेज अपरेटिङ एसेटमा कुनै चेन्ज हुँदैन यो 32 लाख नै हुन्छ भनेपछि व्हाट वुड बी द कम्पनीज रिटर्न अन इन्भेस्टमेन्ट अब यो बेलामा कम्पनीको रिटर्न अन इन्भेस्टमेन्ट कति हुन्छ सिम्पली यु क्यान डु 40 लाख डिवाइडेड बाइ 32 लाख 40 डिवाइडेड बाइ 32 गर्ने यो आउँदाखेरि तिम्रो 1.25 आउँछ त्यो 1.25 भनेको 125% रिटर्न अन इन्भेस्टमेन्ट 125% हुन्छ ठीक छ नि अनि त्यसपछि अर्को यसमा के भनेको छ भने द चीफ फाइनान्शियल अफिसर अफ द कम्पनी बिलिभ्स अ मोर रियलिस्टिक सिनारियो वुड बी अ $2 million increase in sales requiring an $8 lakh increase in of average operating assets with the resulting $250,000 increase in net operating income अब कम्पनीको सीएफओ को एजम्पसन के छ भने अलिकति त्यो कम्पनीको फाउन्डरले जुन प्रोजेक्सन गरेको छ त्यो अनरियलिस्टिक भयो त्यसकारणले उसले अलि रियलिस्टिक सिनारियो उसले के भनिरहेको छ भन्दाखेरि कम्पनीको सेल्स 2 million ले बढ्छ अनि कम्पनीले $8 लाख के रे एभरेज अपरेटिङ एसेटमा इन्भेस्टमेन्ट गर्नुपर्छ 8 लाख इन्भेस्टमेन्ट गरेपछि यो 32 मा 8 थप्यो कति भयो 40 लाख भयो with the resulting $250,000 increase in net operating income र यो नेट अपरेटिङ इन्कम चाहिँ तिम्रो 2,50,000 ले बढ्यो भनेपछि 8 लाखमा 2,50,000 बढेपछि 10,50,000 भयो हैन यो 2,50,000 बढ्दा भने अब रिटर्न अन इन्भेस्टमेन्ट कति हुन्छ यो सिनेरियोमा भन्दाखेरि 10,50,000 नेट अपरेटिङ इन्कम डिवाइडेड बाइ एभरेज अपरेटिङ एसेट चाहिँ 40 लाख डिवाइडेड बाइ 40 लाख गर्दा तिम्रो 0.2625 आउँछ मैले क्याल्कुलेटरमा क्याल्कुलेट गरेँ 0.2625 भनेको 26.25% यो आउँछ यसलाई यसरी गर्ने भने यसमा खाली के रे सेल्समा अनि एक्सपेन्सेसमा एसेट्समा चेन्ज हुँदाखेरि रिटर्न अन इन्भेस्टमेन्टमा कस्तो चेन्ज भयो त्यो कम्प्युट गर्न मात्र सोधेको छ है यो पनि एउटा सिम्पल क्वेसन हो यु क्यान ट्राई आई थिङ्क अब यहाँनिर अर्को दिएको छ कन्ट्रास्टिङ रिटर्न अन इन्भेस्टमेन्ट एन्ड रेजिडुअल इन्कम भनेर यो दुईटा डिभिजनको दिएको छ एउटा कम्पनीको पर्थ र डार्विन डिभिजनको दिएको छ है यसमा अलिकति इन्टरप्रिटेसनको कुरा पनि होला है अब रेन्ज निक्लेस लिमिटेड अफ अस्ट्रेलिया हैज 2 divisions that operate in Perth and Darwin selected
selected data on the two divisions follows. अब यहाँ पनि डेटा त हामीलाई सेम दिएको छ, सेल्स, नेट अपरेटिङ इन्कम, एभरेज अपरेटिङ एसेट, हैन? अब यसबाट हामीले कम्प्युट द रिटर्न अन इन्भेस्टमेन्ट फर इच डिभिजन, ल यसको रिटर्न अन इन्भेस्टमेन्ट निकाल्न सकिन्छ है। 6,30,000 डिवाइडेड बाई 30 लाख, यो पर्थ डिभिजनको भयो रिटर्न अन इन्भेस्टमेन्ट। अनि डार्विन डिभिजनको 18 लाख डिवाइडेड बाई 10 मिलियन। अब यो 18% आउँछ, यसको कति आउँछ? 21 त्यहाँ 63, 21% आउँछ। 63 डिवाइडेड बाई 300, यसको यो 21% आउँछ, नोट गर है यो। त्यसको यो 18% आउँछ रिटर्न अन इन्भेस्टमेन्ट। Assume that the company evaluates performance using residual income and that the minimum required rate of return for any division is 16%. Compute the residual income for each division. अब residual income अब जस्तै रिटर्न अन इन्भेस्टमेन्टको आधारमा इभ्यालुएसन गर्ने हो भने यो दुईटामा कुन राम्रो भयो? पर्थ डिभिजन राम्रो भयो हैन? यसको 21% रिटर्न हुन्छ, यसको चाहिँ जम्मा 18% हुन्छ। अब रेजिडुअल इन्कमको आधारमा गर्ने भने रेजिडुअल इन्कम भनेको नेट अपरेटिङ इन्कम माइनस कस्ट अफ क्यापिटल इन्टु यो अपरेटिङ एसेट गर्ने। जस्तै अपरेटिङ एसेट 30